मलाई तिम्रो तरिका मन परेन। तलाई मन नै पर्नु पर्छ भन्ने केही छ? कुरा गर्छ सेरे। ए बा, सेरे नो भन न, कस्तो खल्लो सुन्यो, शेर बहादुर भन न। भान्जी, शेर सिंहलाई सिकाएको मन पर्दैन। भेनाजो, तिम्रो बाउ छोरी उम्ले देखारेको पानीमा चोप्ले खाले रहेछौ। लफङ्गा भए पनि मेरो सोझो प्यारो भान्जाको घोर अपमान गर्ने? कन्ट्रोल भान्जा, कन्ट्रोल कन्ट्रोल। ठिक छ, कल गर्छु कल। तिमीहरूले यसलाई साथ नदिए पनि म यसलाई साथ दिन्छु। हेर्नु भान्जा, तिमीहरूका बाउ छोरीलाई एकान्त मात्र भेटु न, दुई मिनट कुटिनाछु भने। मैले कान सुन्न छोडिछु कि क्या हो? अघि त बन्द हाँडे मोर सेरे आएर भेन्नाजु भनेर गर्दिरहेको छु, होइन मेरो कानको जाली नै गयो कि क्या हो? एकचोटि फेरि बा भन् त। बा बा भन्न भने तेरो बाजे। ल, मैले कान सुन्न छोडिछु, मेरो कानको जाली गएछ बाबै, त्यो सेरे बन्दाडे कहाँ छ? सेरे बन्दाडे कहाँ छ होइन, मुलासा कहाँ छ? मेरो बाजे अलि ठुलो स्वरले बोल्न, के मुखमा चाहिँ ङ्याङ्याङ गरेको, ठुलो स्वरले बोल। सेरे बन्दाडे कहाँ छ होइन? ओहो, अलिअलि भएको कानको जाली पनि खतम पारिदी, यता कानमा भने यता कानमा, यता कानमा भन अलि ठुलो स्वरले। सेरे बन्दाडे कहाँ छ होइन, मुलासा कहाँ छ भन। त्यो मुला सागले सेरे मामालाई भए भरको कुरा लगाएरे पल्ला गरे कृष्णले भनेको। के भने हौ त्यो? ए, मुला साग कहाँ छन् भने? मुला साग कहाँ छन् भने हो? घरमै होलान्, जाउँ। होइन, मुला साग मर्यो भन्छन् कि के हो? शङ्ख बजा त गर्छिन्। मर्या चाहिँ छैनन् रे, घाटा छन् रे। धुर मुसेर सुन्तलीलाई हामीले षड्यन्त्र गरेर घरबाट निकालेको कुरा तिम्रो बुढाले जस्ताको तस्तै वहाँ सेरे मामालाई कुरा लगाइदिएछन्, र मामाले भिनाजु भनेर कराउँदाखेरि बाको कानको जाली गयो। कि त नयाँ कान चाहियो, होइन भने क्षतिपूर्ति चाहियो। पैसा चाहियो भन्न, पैसा चाहियो भन्। त्यही त भनिरहेको छु नि बा, क्षतिपूर्ति चाहियो या क्षतिपूर्ति होइन, मलाई मेरो लोग लिएर छोरी जोइ चाहियो। सम्धिनीले मासु भात खाएर कुरा गर्ने भने होइन र म खायौ मासु भात। अहिले उनीहरू जो हाम्रो घरमा आउने रे, मुला सागलाई जोड आएर सुतिरहेछ। मेरो कानको जाली ध्वस्त पारेर सुतिरहने वहाँ मैले? छे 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 छे,
गर्दै गरौ एकछिनमा मुला साग आउँछ रे के भनिए के अलि राम्रोसँग भन्न अरे भगवान यो तालले हुँदैन हामी अस्पताल गएर ए बुवा नाना भाँति कुराहरू जाली फुटाल दिने ऊ म मेरो पैसाले उपचार गर्छु त्यसो होइन क्या बा पैसा लिएर मुला साग अस्पतालमै आउँछ रे किन उपचार गर्न जानु पर्यो मसँग औषधि छँदैछ नि के यी तातो झिर यसले ताल रोपौ न सबैका लागि निको हुन्छ सुन्तले नानी तिमीलाई देखेर मलाई त्यही नक्सरीको याद आयो तिमी मेरी छोरी भन्छौ यो देखिएको जति सबै मेरो जमिन हो मलाई त रिगा टाइपमा लाग्यो त थोरै पर छ त यहाँ चाहिँ थोरै नै छ तल बेसीमा 500 रोपनी र माथि लेखमा चाहिँ 800 रोपनी छ अहिले बेला भएको छैन पहिले अरू बन्द सुन्नु पर्यो नि अनि अरू कहाँ छ छैन धेरै जमिन कहाँ छ र मेरो त्यो गौरादमा 60 बिघा र इटहरीमा 70 बिघा मात्रै हो मलाई पनि गाह्रो भयो मलाई त ठिक भइसक्यो धुर्मु तिमी एकछिन उता हिँड त यत्रो सम्पत्ति राजा फेरि मलाई छोरी बनाइन्छ नि यो सम्पत्ति त हात पार्नु पर्यो नि ठाडै पास गर्ने भनौ न कहाँ ठाडै पास गर्ने भने पहिला त यसो चाकडी गर्नु पर्यो नि फकाइ फुलाइकन यो सबै सम्पत्ति ल्याउनु पर्छ के तिम्रो दिमाग र त्यो चन्द्रिका बन्दर नाइके कुमार थुङ्गा फुलाको थुङ्गाको उस्तै लाग्यो मलाई ओहो धुर्मुस ज्वाइ कति मर्छु भनिराख्या फेत्तै मर्यो भने मेरो छोरीको बिजोक हुँदैन के कुरा गरिसकेको हजुरले त्यस्तो त्यस्तो पनि कुरा गर्छन् ठट्टा गरेको छोरी ठट्टा के बाबु हजुर ढाड दुख्यो ढाड दुख्यो उसो भए त तेल लाएर मालिस गर्नुपर्छ पुग्ने भरि गर्छु नि खोइ यताको त 2 किलो 2 बिसाउने रहेछ टाउको ला
बिलाउना गाना बिलाउना बुवा हजुरलाई त कति सुख छ है यति धेरै सम्पत्ति छ जे जे खान्छु जे जे लाउँछु भन्दा नि भो हाम्रो त भाग्य नै फुटेको न त सम्पत्तिको नाममा एक टुक्रा जग्गा नै छ न त फुटा कौडी नै छ भगवान्ले नि हामीलाई चाहिँ किन यति साह्रो हेपेका होला नै किन चिन्ता गर्छौ छोरी यो सबै सम्पत्ति तिम्रै त न मेरो बुवा छन् न आमा छन् न त दाजुभाइलाई भाग लाउनु पर्नेछ म मर्ने बेलामा यो सबै सम्पत्ति तिम्रो नाममा पास गरिदिन्छ भन्छ र क्या भाइरेले जयको बानी यस्तै छ के बुवा हजुर ख्याल खत्ता गरिरहनु पर्ने माइन्ड नगर्ने है मैले किन माइन्ड गर्ने मलाई जय साहब यस्तै बोलेको मन पर्छ बुवाको अरे जुगा पनि मिलिरहेको छैन एकताल यता आउनुहोस् त म जुगा मिलाइदिन्छु मिलाएर काट्देऊ है धेरमु के हार्ने बुवा हजुर उहाँ टोलमा पनि कसैको कपाल कसैको जुङ्गा कसैको दारी काट्दिरहनु हुन्छ बानी छ नि उहाँलाई मिलाइदिनु पर भनेर कैची छिराएको टुप्पाले सत्तै भेटिहालेछ धेर छ टुप्पाले टुप्पाले भेटाएर त्यत्रो रात आउँथ्यो गोइथे के भनिस् तँलाई एक घन्टा मात्रै भेटौ न दुई मिनट कुटी नाछु भने मर्ने बेलामा मात्रै पास गर्छु भन अब त सार कहिले मर्छ र यत्रो सम्पत्ति वेलकम टु दि गुड नाइट गर्नु त्यही त ए छोरी खाना पकाउनु पर्दैन बिचरा भोकाले पहिलै हुनु भएको छ तुरुन्तै पकाइहाल्छ है बुवा सुन्ताली पकाइदिइहाल्छु भनेर मात्रै हुन्छ बुवाले के खाइसिन्छ सोध्नु पर्दैन माछा खाइसिन्छ कि मासु खाइसिन्छ कि म माछा मासु केही खान्न हजुरले नखाने म खान्छु नि त भनेर भन्थ्यो र क्या पारी भाइरेले सुन्ताली अब माछा मासु नखाने भए अन्डा लिएर आएर रोटी पकाइदिए त बुवालाई ओहो हाम्रा गाउँ माछा मासु अन्डा केही नखाने मांसाहारी हुन् भन्ने कुरा थाहा छ तिमीलाई मांसाहारी होइन हो शाकाहारी शाकाहारी हजुर कहाँ गाइसिन लाग्नु भयो मेरो काम गरेर हेर्नु पर्यो नि कस्तो छ काम गर है कामै नलाग्ने अल्छी लफङ्गो भातमारा कामचोर भनेर भन्थ्यो रे के पारी भैरेले यो चिया अनि यो चियामा हाल्ने धुलो अब यो चियामा यो धुलो यसरी हालेर अनि टक्क घोलेर बुवा हजुरलाई खुवाएछ तरन्तर पहाड लाग्छ अनि त बुढोले म मार्ने भयो भनेर भए भरको सम्पत्ति मेरो नाममा गरिदिइहाल्छ नि कस्तो टुरिक लाग्यो सुन्ताली ताइले
भात नपाकुन्जेल सामलाई हजुरको भोक काम गर्नलाई ल्याइदिए यो दुःख गर्नै पर्ने थिएन नि बुवा पनि अब हजुर मेरो आफ्नै बुवा होइन र ल म भात तयार गर्न गए है कस्तो सिल स्वभाव भएकी केटी होला रगतको नाता भन्दा भावनात्मक नाता अझै ठुलो हुन्छ भन्थे साँच्चै हो रहेछ बुवा हजुरले चिया खाए कि खाएनन् एकचोटि यसो च्याउनु पर्छ कि क्या हो भोकाउनु भएला चिया खानुहोस् भनेर मलाई दिनु भएको भनेर हुन्छ हेर त्यो चिया जुठो नहाले भए खुर्का बुहारै देऊ त म तिम्रो लागि अर्को एकदम मिठो चिया बनाएर ल्याउँछु चार घुर्की त खाइ नै सके उसो भए मैले अब के नै भन्नु छ र अब त नहाउन त कहाँ नखाउ भनेर चिया चाहिँ यति मिठो बनाउने अनि नखाउ भनेर हुन्छ फेरि के हालेछ कस्तो हर हर बाँच्न पनि आइरहेछ हेर अब यो छेरै सिद्धिने भयो हे प्रभु मेरो धुर्मुलाई केही नहोस् है होइन के गरिराखे चिया चाहिँ मिठो पकाएर ल्याउँछु ल हेर न यो च्याकुरी होइन किन वा गरिराख्यो अलि अचम्मा सकियो अझै एक थोपो पनि बाँकी रहेछ ज्वाइँ साहबलाई चिया निकै मिठो लागेछ बडो स्वादले खानु भयो म जे चिज पनि स्वादले खान्छु क्या बुवा त्यो त यिनलाई पनि थाहा छ नि अच्छा अच्छा बुवा पार्नु भयो होइन के हो पेट पो कटक्क काट्न थाल्यो त गाडङ गुडुङ पो गर्न थाल्यो त लाउन अच्छा छोरी तिमीले चियामा के हाले थियो चिनी आजकल बजारमा राम्रो चिनी पाइँदैन के बुवा हजुर प्रदूषित पारेछ कि क्या हो चियामा के हालेको थिएछ नकाचारी धर्म चिनीकै खराबीले होला के बा अब हजुरले खानु भएको थियो भने हजुरलाई केही हुँदैन थियो होला उसको त पाचन प्रक्रिया अलिक कमजोर छ के ओहो यो त बहुत डेन्जर भयो हस्पिटलै लानु पर्ला जस्तो छ अच्छा छोरी तिमीले यहाँ हेर्दै गर म कपडा लगाएर आउँछु ल लाउरेलाई यसै गरी पहाला लाओस् भनेर पहाला लाग्ने विषादीको धुलो हालिया थिए मलाई पहिलो भन्नु पर्दैन थियो तलाई एकान्त मात्र भेट्नु न दुई मिनट कुटिनु छु भने